Hey, yeah, hi, welcome back with another, uh, ग्राफिक डिजाइन क्लास सो आजको यस क्लासमा चाहिँ हामीले कार को टेक्निकल चीज एन्ड ग्राफिक प्रिन्सिपल एन्ड कार डिजाइन गर्दाखेरि के के प्रिन्सिपलहरूको युज गर्ने र टेक्निकल चिजहरू के के कुरामा ध्यान दिनुपर्ने हुन्छ भन्ने से बुझ्न गइरहेको छौँ एन्ड म चाहिँ यसमा चाहिँ तपाईँलाई थ्योरी मात्र नभनिकन चाहिँ यसमा चाहिँ तपाईँलाई मैले एउटा कार डिजाइन बनाएर पनि देखाउने आएको छु फ्रन्ट साइज एन्ड ब्याक साइजको एन्ड तपाईँले कार कार डिजाइन गर्दाखेरि चाहिँ अब साइज कतिको लिनुहुन्छ हरिजोन्टल युज गर्नुहुन्छ या भर्टिकल त्यो भरि तपाईँहरू डिपेन्ड गर्छ बट साइज कार्डको साइज चाहिँ थ्री पोइन्ट फाइभ uh, इन्टु टू इन्चेस हुन्छ बट म यहाँ चाहिँ फिक्सल युज गर्छु चा, फिक्सलको चाहिँ टेन uh, फिफ्टी इन्टु सिक्स uh, हन्ड्रेड uh, फिक्सल हुन्छ है यहाँनिर देख्न सक्नुहुन्छ मैले तपाईँहरूको लागि भनेर यहाँनिर पाँचवटा पोइन्ट बनाएको छु है एन्ड फर्स्टमा मैले राखेको छु डिजिटल आइडेन्टिटी अब डिजिटल आइडेन्टिटीभित्र तपाईँले के के कुराहरूलाई बुझ्नुपर्ने हुन्छ भनेपछि अब तपाईँको ब्रान्डलाई आइडेन्टिटी गर्ने चिजहरू के के छ अब फर इक्जाम्पलको लागि लोगो हुनसक्छ तपाईँको कम्पनीको नेम हुनसक्छ या फिर पर्सनल नेम हुनसक्छ है एन्ड कोही आइकन हुनसक्छ या फिर आ, फेस हुनसक्छ या फिर मान्छेको इमेज हुनसक्छ है यसमा चाहिँ यो बुझ्नु एन्ड सेकेन्ड पोइन्टमा छ हाम्रो सर्भिस अब कार डिजाइन गर्दाखेरि सर्भिस चाहिँ तपाईँले नेसेसरी हाल्नु नै पर्ने हुन्छ बट सर्भिस चाहिँ यस्तो हुन्छ चा, कि कुनै चिजहरू ल मानव प्रोफेसनल चाहिँ तपाईँको ग्राफिक हो फर इक्जाम्पल मेरो दिन लाग्छ है यदि म ग्राफिक डिजाइन गर्छु बट मसँग अरू पनि स्किल्स छ लाइक मोसन ग्राफिक होइन भिडियो एडिटिङ प्लस मोसन एन्ड अरू पनि हुनसक्छ नि धेरै धेरैका स्किल्सहरू लाइक एससिओ होइन सर्च इन्जिन अक्टोमाइजेसन त्यस्तो सर्भिसहरू चाहिँ तपाईँले यहाँनिर लेख्न सक्नुहुन्छ एन्ड कन्ट्याक्ट डिटेल्स अब चाहिँ कार्ड डिजाइन गर्दाखेरि कन्ट्याक्ट डिटेल्स हाल्नुको रिजन चाहिँ के हो भने चाहिँ कार्ड हेरेर तपाईँको एक त अट्र्याक्ट हुन्छ हुन्छ तपाईँको सर्भिसको बारेमा जान्छ जान्छ एन्ड त्यसले तपाईँलाई डाइरेक्टली मेल या फिर तपाईँको नम्बरको थ्रु तपाईँका तपाईँका कन्ट्याक्ट गर्न सक्छ त्यस कारण हामीले यहाँनिर यो कन्ट्याक्ट डिटेल्सहरू युज गर्छौँ एन्ड एड्रेस अभियसली अफिस या फिर तपाईँको यो कम्पनी भिजिट गर्न छ भनेपछि त्यसलाई मिटिङ्सको लागि आउनु छ भनेपछि या फेरि केही डिस्कसन गर्न छ भनेपछि एड्रेस आवश्यक पर्छ एन्ड चा। लास्टमा चाहिँ मैले राखेको छु टाइपो है यहाँनिर टाइपोग्राफिक लेख्न बिर्सेको छु पछाडि लेखेको छु है टाइपोग्राफी र ग्राफिक्स ग्राफिक युज गर्ने अब मैले चाहिँ यिनीहरूलाई किन फोकस दिएन भनेपछि धेरै जसोले टेक्स भन्नाले ब्रान्ड आइडेन्टिटी हिसाबले कलरहरू धेरै युज गरिदिन्छन् के कलरहरू अनि टाइपोग्राफी यहाँनिर हामीले टाइपोग्राफी धेरै युज गर्ने होइन कि जुन अलाइनमेन्ट्स हुन्छ नि हामीले जुन मैले मेरो क्लासमा बचाएको छु तपाईँहरूलाई यो जुन एलाइनमेन्ट्सहरूको बारेमा अनि बेसिक्स थियोहरूको बारेमा त्यसमा चाहिँ बुझ्नुहुन्छ तपाईँले त्यो भिडियो हेर्नुभएको होइन भनेपछि त्यहाँनिर गएर एक्चुअली मजाले तपाईँ रिल्याक्स भएर हेर्नु तपाईँले बुझ्नुहुन्छ डिजाइन कसरी बन्छ भनेर एन्ड कार डिजाइन पनि सेम हो बट हामीले एउटा कन्सेप्ट लिएर एउटा ब्रान्ड आइडेन्टिटी अनि त्यसले के सर्भिस गर्छ भनेर यी सबै कुराहरू इन्क्लुड गरेर हामीले एउटा ग्राफमा देखाउने हो अब चाहिँ हामीले अब चाहिँ यसलाई चाहिँ अब कसरी इम्प्लिमेन्ट गर्ने भनेर अब फर इक्जाम्पलको लागि मैले चाहिँ यहाँनिर एउटा मेरो नै भिजिटिङ कार्ड बनाएर देखाइदिनु होला लाग्छु सो so, यी सबै कुराहरू इन्क्लुड गरेर एउटा बेसिक हामीले डिजाइन बनाउने सो so, फर्स्ट अफ अल म चाहिँ यहाँनिर एउटा लोगो लिन्छु है फर्स्टमा <laughs> चाहिँ ब्रान्ड आइडेन्टिटी बनाउनको लागि मैले चाहिँ अब तपाईँहरूलाई इक्जाम्पल दिइसकेको छु कसरी हामीले त्यो गर्ने भनेर थियो जस्तो मैले सम्झाइदिइसकेको छु एन्ड यहाँनिर देख्न सक्नुहुन्छ मेरो डिजिटल आइडेन्टिटीको रूपमा मैले चाहिँ एउटा यो चाहिँ लोगो लेखेर आइसकेको छु एन्ड लोगोलाई चाहिँ म चाहिँ यहाँनिर एउटा क्लिपिङ मार्क गरेर म चाहिँ सर्कलमा राख्न चाहन्छु एन्ड सर्कल ड्रो गर्छु सिफ्टको साथ हल्का ड्रो गर्छु यसलाई म चाहिँ लोगोको हिसाबले है, लोगो है। तपाईँले मेरो अरू भिडियो टटोरियल्स क्लिपिङ मार्क्सको बारेमा हेर्नु आएन भने चाहिँ त्यहाँ गएर हेर्नु होला तपाईँले थाहा पाउनुहुन्छ क्लिपिङ मार्कको बेसिक्स बारेमा एन्ड यस होल्ड आर्ट यहाँनिर हेर्न सक्नुहुन्छ क्लिप मार्क भइसकेको छ एन्ड यसलाई हामीले यहाँनिर मर्च गरिदिन्छौँ लियर यो चाहिँ लोगो भयो है यसलाई स्मार्ट अब्जेक्ट पनि गरिदिनु होला जहिले हेर्ने रेजेस्टराइज पनि गर्न सक्नुहुन्छ एन्ड अब चाहिँ के आउँछ सर्भिस कुरा अब म चाहिँ यहाँनिर सिधा डाइरेक्ट मेरो सर्भिसहरू लेख्छु चाहिँ पोइन्टमा लेख्दैन म चाहिँ यहाँनिर डट दिएर लेख्छु यो चाहिँ बेसिक्स फन्डामा लेखेर राखेको छु मैले चाहिँ यसलाई अलाइनमेन्ट अहिले गर्दैन किनभने चाहिँ यहाँनिर मैले लोगो कहाँनिर राख्ने कसरी राख्ने भन्ने अहिले डिसाइड गरेको छैन त्यही पनि सपोज थिङ्क टेक्स्टलाई म यहाँनिर राखिदिन्छु एन्ड लेट्स गो विथ एफ लोगो लोगोलाई म चाहिँ राइट साइडतिर राख्दिएँ एन्ड मेरो सर्भिस यो टेक्स्टलाई मैले चाहिँ यहाँनिर राखिदिएँ मेरो सर्भिस राइट अब चाहिँ यहाँनिर अब तपाईँले के राख्न सक्नुहुन्छ भनेपछि अब यसपछि अब यहाँनिर हामीले भनेको थियौँ कन्ट्याक्ट डिटेल्स है अब कन्ट्याक्ट डिटेल्सको लागि तपाईँले यहाँनिर मेल पनि राख्न सक्नुहुन्छ या फेरि फ्रन्ट या ब्याक साइडमा पनि राख त्यसको लागि अब म चाहिँ बेसिक्स एउटा लाइन्स खिच्नेवाला छु यहाँनिर बेसिक्स तपाईँलाई इक्जाम्पल मात्र दिन लाग्छु है तर चाहिँ यो डिजाइन नै होइन पर्पर डिजाइन मैले यदि एउटा कार डिजाइन गराउन लगाएपछि मलाई दुई घन्टा लाग्छ मेरो वर्कको हिसाबले मैले चार्ज पनि त्यस्तै गर्छु है ब्लु लिन्छु एन्ड कन्ट्याक्ट डिटेल्सको लागि सपोज थिङ्क मेरो नाम राख्दै एनओआर नोर एट नाइन सेभेन एट जिमेल डट कम प्लस म यसैमा कन्ट्याक्ट डिटेल्स पनि राख्दिएँ है एट नाइन सेभेन वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट सपोज थियौँ है नम्बर मैले यहाँ चाहिँ रिभिल गर्दैन एन्ड टेक्स्ट अब चाहिँ म तपाईँहरूलाई कलर कसरी स्याम्पल लिने भनेर लोगोको हिसाबले म त्यो पनि बताइदिनेवाला छु एन्ड यो टेक्स्ट चाहिँ कहिले नि टेक्स्टलाई नि अलिक कसरी युज गर्ने भनेर म तपाईँलाई बताउनेवाला छु टेक्स्ट साइजहरूलाई है त्यसमा ना चाहिँ नाप्तिनु है अहिले चाहिँ हामीले फ्रन्ट साइज मात्र इक्जाम्पलको लागि बनाउँछु म यसकै कपी लिन्छु म यहाँनिर हाल्ट होल्ड गरेर एउटा कपी लिन्छु यहाँनिर एन्ड अब चाहिँ एड्रेस लेखौँ है त्यहाँ यहाँनिर ल मानम अब म मा चाहिँ कन्ट्याक्ट डिटेल्स लेख्न लाग्यो वान टू थ्री यो चाहिँ हाउस नम्बर भयो एन्ड मतलब बिल्डिङ नम्बर होइन मानम जे पनि हुनसक्छ जिएफएक्स सपोज थिङ्क यहाँनिर कम्पनी नै भयो होइन सिओएम अब चाहिँ म चाहिँ यहाँनिर बेसिक्स है तपाईँलाई म चाहिँ यहाँनिर त्यो कलर्स यो टाइपोग्राफीको बारेमा बताउनु छैन बरु म त्यसको लागि अर्को भिडियो पनि बनाइदिनेवाला छु एन्ड ल अब चाहिँ एउटा ल मानम सपोज थिङ्क अब यो चाहिँ टाइपोग्राफी अब फर्स्ट अफ अल यहाँनिर चुज गर्नु कि तपाईँले यहाँनिर सर्भिसमा कुन फन्ट युज गर्नुभयो अब चाहिँ यहाँनिर हेर्नु फन्ट तपाईँले कुन युज गर्नुभएको छ र कति साइजको युज गर्नुभएको छ त्यो चाहिँ तपाईँले थाहा पाउनुपर्ने हुन्छ टी प्रेस टिप्रेस गर्नुबित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँको यो फन्ट साइज यहाँनिर रिभिल गरिदिन्छ यसले थर्टी अलमोस्ट तपाईँले थर्टी सिक्स भन्नाले मैले चाहिँ थर्टी सिक्स नै युज गरेको छु भनेर यहाँनिर अब यो फोइन्ट सर्भिस तपाईँको नि अब थर्टी सिक्स छ भने चाहिँ तपाईँले यहाँनिर यो युज गर्नुपर्ने फन्डको साइज चाहिँ यहाँनिर यो एनएएफ क्रिएटिभ यो कम्पनीको नेम छ नि यसलाई चाहिँ दुई गुणा या तिन गुणा सानो नै राख्नु यदि थर्टी राख्नु भएपछि तपाईँको ठ्याक्क यसले चाहिँ अलि आइज क्याच गर्नलाई मद्दत पुग्छ एन्ड तपाईँले फन्ट फन्टमा जुन कलर युज गर्नुहुन्छ नि त्यो कलर चाहिँ एउटै कलर युज गर्नु होला कहिले नि किनभने एन्ड वान मोर थिङ स्याडोज कहिले पनि युज नगर्नु होला भिजिटिङ कार्डहरूमा एन्ड यसलाई पनि यो तलकोलाई पनि यो सेलेक्ट गर्छु म यहाँनिर यो कन्ट्याक्ट डिटेल्सलाई एन्ड सेममा चाहिँ कन्ट्याक्ट डिटेल्सलाई तपाईँले अझ सानो पनि देखाउन सक्नुहुन्छ म चाहिँ यहाँनिर थर्टिनै राखिदिन्छु ठ्याक्क मैच हुने गरी एन्ड कलर जे युज गर्नुभएको छ त्यही युज गर्नु यहाँनिर ब्ल्याक या फिर वाइट युज गर्दा अहिले राम्रो देखिन्थ्यो होला सपोज बट यहाँनिर ब्याकग्राउन्ड कलरमा अरू कलर पनि युज गर्नु सकिन्छ हामीले त्यसै अनुसार मैले चाहिँ यहाँनिर बताइदिन लागेको छु कलर सैंपल राम्रोसँग भएको छैन अब सुन्नु मैले स्याडो युज नगर्नु भन्नको लागि भनेको बन, किन हो जब हामीले स्याडो युज गर्छौँ नि स्याडो प्रिन्ट गर्दाखेरि कहिले नि देखिँदैन दे क्या देखिँदैन दे भन्नाले नि स्याडो त्यति रेकनाइज हुँदैन क्या यो जुन हामीले सिम्पल यो युज गर्छौँ नि भिजिटिङ कार्ड या फिर भाउचर यिनीहरूमा पनि धेरै स्याडो हुँदैन यदि तपाईँले राम्रोसँग हेर्नुपर्छ कि नै प्रिन्ट्रेस या फिर बिहान्समा जानु यिनीहरूमा तपाईँलाई देख्न सक्नुहुन्छ म चाहिँ एउटा देखाइदिन्छु नभए इक्जाम्पलको लागि है यसमा जानु है यहाँनिर बिहान्समा गएर तपाईँले यहाँनिर लेख्नु भएपछि तपाईँले कार्ड डिजाइन राइट म चाहिँ यहाँ सिधा कार डिजाइन लेखिदिन्छु है तपाईँले जति पनि कार डिजाइनहरू हेर्नु यहाँनिर हेर्नु कि त मोडर्न कलर युज भएको हुन्छ स्याडो युज हुँदै हुँदैन क्या जति पनि हेर्नु यहाँनिर यो युज भएको छ बट यो मोडर्न बिजनेस कार्ड हो क्या मोडर्न भन्नाले तपाईँको जुन डिजिटल प्रिन्ट आएको छ तिनीहरूले काम गर्ने जुन पुरानो ओल्ड मोडल छ चा, त्यसले चाहिँ हुँदैन अलमोस्ट नाइन्टी फाइभ डिजाइ कार डिजाइनमा चाहिँ स्याडो युज हुँदै हुँदैन यहाँनिर हेर्नु मिनिमल हुन्छ एन्ड टाइपोग्राफी हल्का युज भएको हुन्छ एन्ड कलर थिम चाहिँ ब्रान्डको हिसाबले भएको हुन्छ अब चाहिँ यहाँनिर अब हामी कुरा गर्छौँ अब यहीँनिर गएर अब चाहिँ तपाईँले चाहिँ यो दुइटालाई सलेक्ट गरेर म चाहिँ यहाँनिर मेरो हिसाबले राख्न छु है त्यो डिपेन्ड गर्छ तपाईँले एन्ड तपाईँको क्लाइन्ट या फिर कम्पनीले कस्तो किसिमको लोगो मागेको छ भनेर त्यो तपाईँले डिपेन्ड गर्छ अब हेर्नु अब यहाँनिर सर्भिसहरूलाई लेख्ने अलग पोइन्ट अफ भ्यू हुन्छ या फिर तपाईँले आइकोनको हिसाबले पनि देखाउन सक्नुहुन्छ बट अचल चाहिँ अचालइकोन नै धेरै चलिरहेको छ आइकोनको थ्रु पनि देखाउनु गए देखाउँछन् धेरै जसोले बट म चाहिँ यहाँनिर तपाईँलाई एउटा सानो डेमो स्टेसन देखाउनु भएको डेमो जस्तो है यसमा अलाइनमेन्टहरूको धेरै ध्यान दिनुपर्ने हुन्छ भिजिटिङ कार्डहरूमा एन्ड अब तपाईँले यहाँनिर चाहनुहुन्छ कि अब म चाहिँ नै म त यहाँनिर ग्राफ पनि युज गर्ने हो भनेर तपाईँले यहाँनिर गएर यी टुल्सहरूमा कुनै पनि ग्राफ युज गर्न सक्नुहुन्छ या फिर हाइलाइट गर्नको लागि या फिर सर्भिस हाइलाइट गर्नको लागि म चाहिँ यहाँनिर हाफ अब यसमा चाहिँ ब्रान्डिङ पर्छ हामीले हल्का मेरो चाहिँ यहाँनिर आई होप यो हेर्न सक्नुहुन्छ लोगोमा यो चाहिँ मेरो लोगो नै हो यो या त यो कलर युज भएको छ या त ग्रे युज भएको छ है सपोज थिङ मान्नु तपाईँ तपाईँको अब कुन भएको छ कालो नै युज गर्नु सक्छु तिनवटा चारवटा कलर छ मेरोमा है एन्ड म चाहिँ यसमा चाहिँ म्युटेट युज गर्छु हल्का यो चाहिँ भयो मेरो चाहिँ म्युटेट है एन्ड म यसलाई चाहिँ हल्का बेन्ड गर्न चाहन्छु र मानव अब चाहिँ म मेरै स्टाइलले यहाँनिर एउटा बनाउँछु है ल फाइनली चाहिँ मैले चाहिँ यहाँनिर एउटा ग्राफ बनाएर राखिदिएको छु मिनिमल है मिनिमल राखेको छु म्युटेड कलरहरूको युज गरेर अब मानम हेर्नु सपोज थिङ्क अब तपाईँले यहाँनिर हेरेर थाहा पाउन सक्नुहुन्छ कि बेसिकली यसको सर्भिस चाहिँ के हो भनेर मैले यहाँ चाहिँ सर्भिस पनि लेखेको छैन तपाईँले चाहनुहुन्छ भने सर्भिस लेख्न सक्नुहुन्छ नो लेखेपछि इजिली रिड गर्न सजिलो हुन्छ रिडेबल हुन्छ बट यहाँनिर नलेख्नु भयो भने थाहा पाइहाल्छ अचल मोडल जमाना छ मोडर्न एन्ड लोगो मात्र राखेर हुन् है वान मो थिङ यहाँनिर तपाईँले जहिले पनि लोगो राखिसकेपछि त्यहाँनिर र या फिर हाइलाइट गरेर तपाईँको ब्रान्डको नेम लेख्नु होला जहिले पनि एनएफ क्रिएटिभ है यो चाहिँ मैले त्यही भएर तपाईँहरूलाई बेसिक्स कुराहरू भन्न गइरहेको छु तपाईँले यदि यो त सामान्य कुरा हो भनेर तपाईँले यो टोटोरिस या फिर क्लासहरू अचल चाहिँ मैले क्लासहरू बनाउँदै गइरहेको छु है तपाईँले यसरी छोडेर जानुहुन्छ भने चाहिँ तपाईँकै घाटा हुन्छ चा। किनभने चाहिँ मैले बेसिक्स कुराहरू जे मैले सिकेको छु नि जति कुराहरू बनाएर मैले कु सिकेको छु नि त्यस हिसाबले तपाईँले चाहिँ यहाँनिर मबाट सिक्न सक्नुहुन्छ एन्ड भिडियोको मार्फतबाट एन्ड यहाँनिर अलाइनमेन्ट्स होला तपाईँले अब कस्तो अलाइनमेन्ट्स गर्नुहुन्छ यहाँनिर म चाहिँ एउटा रुलर लिन्छु कन्ट्रोल आर प्रेस गर्न बित्तिकै यहाँनिर रुलर आइदिन्छ है एउटा uh, रुलर यहाँनिर राखिदिउँ uh, सपोज थिङ्क लोगोलाई सेलेक्ट गऱ्यो हल्का यता लिएँ एन्ड यो ब्रान्ड नेम भयो एन्ड तपाईँले चुज गर्न सक्नुहुन्छ कुनै पनि कलर मैले चाहिँ यहाँनिर यो ग्रे टेक्स्ट युज गर्नुको रिजन चाहिँ यहाँनिर मेरो लोगोमा ग्रे छ त्यही भएर अलिकति हाइलाइटेड कलर पनि हुन्छ एन्ड यो कम्पनी नेमहरूलाई अझ तपाईँले सानो पनि गराउन सक्नुहुन्छ ब्याक साइडमा पनि सेम कुराहरू साइडमा यस्तो गर्न पनि सक्नुहुन्छ तपाईँले कन्ट्याक्ट डिटेल्स एन्ड योहरू राख्न सक्नुहुन्छ एन्ड टाइपोग्राफी अब मेन कुरा छ हेर्नु कलर त आइसक्यो होइन ग्राफिक्स नै भनौँ यसमा ग्राफ युज गरी पनि सानो दिन होइन तर चाहिँ यो मेन कुरा यिनीहरूलाई चाहिँ पछाडि पनि राख्न सक्नुहुन्छ तपाईँले सर्भिसलाई अगाडि राखेर ब्रान्ड नेम राखेर यहाँनिर एन्ड हल्का यसलाई या फेरि तपाईँले टाइपोग्राफी पनि युज गर्नु सक्नुहुन्छ यहाँनिर म यस्तो गरेँ एन्ड यसको अलाइनमेन्ट चाहिँ म यहाँनिर यो यस्तो गरेँ यहाँनिर देख्न सक्नुहुन्छ यस्तो किसिमको तपाईँले टाइपोग्राफी पनि युज गर्नु सक्नुहुन्छ जस्तो तपाईँलाई कस्तो मन लाग्छ त्यस्तै युज गर्नु चाहिँ म चाहिँ यहाँनिर नर्मलै राख्छु जति सक्दो तपाईँले मिनिमल युज गर्नु है मिनिमल एन्ड लुक्स बेटर के भन्नाले भिजिटिङ कार्ड यस्तो होइन कि युथले मात्र हेर्ने बच्चाले पनि हेर्छ बुढोले पनि हेर्छ अनि त्यसले चाहिँ पढ्न सकोस् के अझ सकेसम्म डिफ्रेन्ट ल्याङ्ग्वेज हुन्छ फर इक्जाम्पल इन्डियामै लिनु हिन्दी पनि हुन्छ इङ्ग्लिस पनि हुन्छ होइन स्टेट बाई स्टेट भिजिटिङ कार्ड अलग अलग हुन्छ जस्तै कोही हिन्दी बोल्छ कोही मराठी बोल्छ कोही तेलुगु बोल्छ कोही होइन उर्दू बोल्छ होइन त्यस्तो हुन्छ क्या त्यस्तो काइन्ड अफ अनि अलाइनमेन्सहरूको धेरै ध्यान दिनु होला है म चाहिँ यहाँनिर अब अलाइमेन्स मेरो भएको छैन यो डिजाइन्समा चाहिँ म चाहिँ यहाँनिर बिस्तारै अलाइन्स गर्छु विथ लाइनको सहायताले लाइन पनि यिनीहरू तिनवटालाई अलाइन्स सेन्टर अलाइन गरेको छु के अलाइन गर्ने हो तपाईँले पहिल्यै सेट गरेर राख्नु होला किनभने चाहिँ टाइपोग्राफ त्यसैले अलिकति हाइलाइट गराउँछ एन्ड यिनीहरू टेक्सहरूमा तपाईँले खेल्न पनि सक्नुहुन्छ कि कसरी राख्ने भनेर रा। सो so, आई होप तपाईँलाई यो सानो भिडियो पनि राम्रो लागेको होला किनभने चाहिँ यो चाहिँ भिडियो मात्र होइन क्या जुन कुराहरू मैले एक्सपिरियन्स लिएर भनिरहेको छु नि त्यही कुराहरू तपाईँलाई बताइरहेको छु एन्ड यसमा केही कुराहरू तपाईँले चेन्जेस गरेर पनि युज गर्न सक्नुहुन्छ होइन अब लोगोको ठाउँमा तपाईँले था केही आइकन्स बनाएर डाल्न सक्नुहुन्छ होइन अनि टाइपोग्राफी अलग किसिमको युज गर्न सक्नुहुन्छ एन्ड टाइपोग्राफीको बारेमा जान्न छ भने चाहिँ मैले एडोबी इलेक्सेसनको टोटुरिल्स पनि हालिरहेको छु एन्ड फोटोसपमा पनि अचल टटुरिल्स आइरहेको छ सो आई होप हजुरलाई यो सानो कार डिजाइनिङ क्लास चाहिँ राम्रो लागेको होला किनभने चाहिँ मैले यसमा चाहिँ तपाईँलाई बेसिक्स कुराहरू विथ कन्सेप्ट एन्ड अनि फर इक्जाम्पल एन्ड डिजाइन्सको थ्रु सम्झाएको छु आई होप तपाईँले चाहिँ अलि ध्यान दिएर सुन्नुभएको होला एन्ड भिडियोलाई स्किप गर्नु भएको छैन भने चाहिँ तपाईँलाई यी सबै बेसिक्स कुराहरू थाहा हुनेवाला छन् बेसिक्स तपाईँले बुझ्नु भएपछि एडभान्स आफैबाट कन्भर्ट हुन्छ क्या यू सो मच फर वाचिङ दिस भिडियो सो सियु अन द नेक्स्ट क्लास